सीआरडी के त्यस्तो प्रब्लम आथ्यो र म टु फ्याक्टरमा गएँ है त्यस्तो केही प्रब्लम भयो सरसँग डिस्कसन गर्न सकिन्छ है अनम्युट गरेर भए पनि अथवा च्याट बक्समा ड्रप गरेर भए पनि इनबक्समा हो सबै अहिले देखिँदो रहेछ क्या सेयरिङ गरिरहेको बेला अनम्युट गरेर सोद्धा पनि भयो अहिले गरेर यो टु फ्याक्टर हेर्छौँ है त हामी आज चाहिँ अब यो टु फ्याक्टरमा के हुन्छ त भन्दाखेरि ट्रिटमेन्टको लेभल दुईवटा हुन्छ है रेप्लिकेसनलाई अगाडि राखौँ है मैले देखाएको फाइलमा एप्लिकेसनलाई अगाडि राख है त्यसरी यहाँबाट कट गरेर अनि त्यसपछि यहाँ गएर इन्सर्ट कट सेल गर्ने होइन त्यो राखिसकेपछि अब हाम्रो डाटाको फर्म चाहिँ यस्तो फर्ममा हुनुपर्ने हुन्छ जस्तै रेप्लिकेसन हुनु पर्यो सुरुमा होइन यो डाटा कसरी उयो गर्ने यो फर्ममा लाने भनेर मैले सुरुकै दिनमा भनेको छु होइन अनि त्यसपछि फर्स्ट फ्याक्टर फ्याक्टर ए अनि फ्याक्टर बी भनेर यसरी राख्ने त्यसपछि अब यिनीहरू के भयो भेरिएट्सहरू भयो है यहाँदेखि यहाँसम्मको यो भेरिएट्सहरू भयो जस्तै त्यही त्यही कुराहरू छ नाइट्रोजन अपटेक बाई स्ट्र नाइट्रोजन अपटेक बाई ग्रेन पनि नाइट्रोजन अपटेककै हो है नाइट्रोजन अपटेक बाई फस्फोरस नाइट्रोजन अपटेक बाई के अरे पोटासियम अपटेक बाई स्ट्र पोटासियम अपटेक बाई ग्रेन पोटासियम अपटेक बाई प्लान्ट पोटासियम अपटेक बाई स्ट्र के अरे होइन त्यस्तै त्यस्तै छ फस्फरस पोटासियम भनेर यसरी छ होइन अनि त्यसपछि अब यो रेप्लिकेसन कतिवटा छ हाम्रो तिनवटा रेप्लिकेसन छ यसमा है त्यहीमा जस्तै हामीले तिनचोटि रेप्लिकेट गरेका छौँ सबै ट्रिटमेन्टहरूलाई होइन भनेको तिनवटा रेप्लिकेसन छ अनि अर्को पोल्ट्री म्यानुअलहरूको लेभल कतिवटा छ चारवटा लेभल छ यो भनेको पिएम भनेको चाहिँ दुईवटा यसमा फ्याक्टर अस्तिको हाम्रो फ्याक्टरमा हामीले नाइट्रोजन डोज मात्रै राखेको थियौँ हो अब यसमा चाहिँ दुईवटा फ्याक्टर छ एउटा फ्याक्टर भनेको पोल्ट्री म्यानुअर हो पोल्ट्री म्यानुअरको चारवटा फ्याक्टर छ फस्फोरसको फस्फोरसको डोजको तिनवटा फ्याक्टर छ तिनवटा अथवा तिनवटा लेभल छ फस्फोरसको चाहिँ तिनवटा लेभल छ पोल्ट्री म्यानुअरको चाहिँ चारवटा लेभल छ होइन चारवटा ऊ छ र त्यसलाई चाहिँ हामीले तिनचोटि रेप्लिकेट गरेका छौँ है तिनचोटि चाहिँ रेप्लिकेट गरेका छौँ भनिसकेपछि अब यो टु फ्याक्टरको डिजाइन भयो अब यही टु फ्याक्टरको डिजाइनको बारेमा हामीले अब के गर्ने त भन्दाखेरि सबभन्दा सुरुमा हामीले यसलाई सिएसबीमा सेभ गर्न पर्यो होइन सबभन्दा सुरुमा चाहिँ हामीले यसलाई सिएसबीमा यो आरले यस्तो फर्ममा पनि लिन्छ है डाटा लिनु चाहिँ रेप्लिकेसन चाहिँ हामीले न्युमेरिक फर्ममै लेख्न पर्यो यो चाहिँ हामीले यसरी 0 केजी यति लेख्यौँ भने चाहिँ पनि हुन्छ तर यहाँ लेख्दाखेरि र यहाँ लेख्दाखेरि स्पेलिङ अथवा स्पेस केहीमा पनि फरक आयो भने त्यहाँ गडबड हुन्छ क्या त्यही भएर सबभन्दा राम्रो चाहिँ यसमा आउँदाखेरि कतै कमान्डसँग मिलिदिन सक्छ यहाँ लेखेको नामहरू अथवा केही हुनसक्छ त्यही भएर अथवा यहाँको टाइटलसँग मिलिदिन सक्छ कोलम नेमसँग त्यही भएर चाहिँ हामीले यो सिट टूमा जस्तै गरेर 1 2 3 भनेरै दिने होइन यो गऱ्यो भने प्रब्लम आउँदैन है अब यस्तो फर्ममा आइसकेपछि यो डाटालाई हामी के गर्छौँ यो डाटालाई कपी गर्छौँ हो यो डाटालाई कपी गर्छौँ यहाँ भएको सबै डाटालाई कपी गरिसकेपछि नयाँ विन्डो खोल्छौँ होइन नयाँ एक्सेल फाइल खोल्छौँ है जस्तै फाइलमा गरेर न्यू गऱ्यो भने आउँछ होइन न्यू गऱ्यो भने आउँछ नयाँमा चाहिँ हामीले खोलिसकेपछि त्यसमा पेस्ट गर्छौँ सरी यसलाई चाहिँ कपी गर्छौँ अनि त्यसपछि यो नयाँ बनाएकोमा चाहिँ पेस्ट गर्छौँ हो अब यो पेस्ट गरिसकेपछि यसलाई चाहिँ सेभेज गर्नुपर्ने हुन्छ होइन सेभेज गर्दाखेरि ब्राउज गर्ने हामीले वर्किङ डिरेक्टरी हामीले केमा कहाँ गराएको थियौँ हिजो डी ड्राइभमा गराएको थियौँ है डी ड्राइभको त्यही ठाउँमै सेभ गरौँ है त हिजै गराइसकेका छौँ वर्किङ डिरेक्टरी त्यसमै ओ डब्लुआरडी भन्नेलाई वर्किङ डिरेक्टरी गराएको छौँ यसलाई ओपन गरेर यहाँनिर चाहिँ डब्लुआरडीभित्र चाहिँ सेभ गर्ने है त्यस्तै सिम्पल नाम चाहिँ राख्न सक्यो यसको चाहिँ है टु फ्याक्टरको नाम दिएँ मैले T9NUP भनेर दिएँ है TNUP भनेर दिएँ सिम्पल नाम जेसुकै नाम दिए पनि भयो
होइन अनि यहाँ सेभेज टाइपमा चाहिँ सिएसबी सेभ सेभ सिलेक्ट गर्न पऱ्यो होइन सेभेज टाइपमा चाहिँ सिएसबी सिलेक्ट गर्न पऱ्यो र त्यसपछि यो जस्तै पहिलाको फाइल के दिएर रहेछ सिएसबी देखायो होइन एन एन अपटेक भनेर यो सिङ्गल फ्याक्टरकोलाई सेभ गराएको थियौँ होइन अब टु फ्याक्टरकोलाई चाहिँ टिएनइबी भनेर सेभ गऱ्यौँ भने है अब यो सेभ गऱ्यौँ सेभ गरिसकेपछि एस गर्नु पऱ्यो यसलाई अनि त्यसपछि यसलाई चाहिँ अब बन्द गरिदिउँ हाम्रो यो सिएसबी फाइल टिएनइबी भन्ने भनेको छ यसलाई चाहिँ बन्द गरिदिउँ सेभ गरौँ होइन यस गरिदिउँ भनिसकेपछि अब यो एक्सेल फाइल पछि हेर्नुलाई काम लाग्छ है अहिले यतिकै राखौँ अब के गर्नु पऱ्यो अब एक्सेल फाइल सेभ भइसकेपछि आर खोल्नु पऱ्यो हामीले है आर खोल्नु पऱ्यो आर स्टुडियो यो चाहिँ हाम्रो के थियो त भन्दाखेरि यो सिङ्गल फ्याक्टरको कमान्ड हो कि थियो हो अब सबभन्दा अगाडि यो यहाँ के लेखा छ यो यो क्लियर गर्नलाई के गर्ने कन्सोल क्लियर गर्नलाई कन्ट्रोल एल थित्ने यहाँ खाली भयो होइन अब यो नयाँ नयाँ फाइलमा यसमै यसमै चाहिँ काम नगरौँ अब टु फ्याक्टरको लागि यसलाई जस्तै रिनेम गर्न पनि सकियो है यो फाइललाई यसलाई सेभ गर्न पनि मिल्छ यो फाइल अहिले सेभ गरेको छैन सेभ गर्दाखेरि अथवा यसलाई यहाँ यहाँ राखेर कन्ट्रोल एस थिच्यो भने यो फाइललाई सेभ गर्न मिल्छ अहिले चाहिँ नगरौँ अब कन्ट्रोल सिफ्ट एन दाब्यो भने चाहिँ के हुन्छ नयाँ चाहिँ अर्को यो फाइल चाहिँ क्रिएट गर्न मिल्छ यहाँनिर होइन त्यसमा चाहिँ काम गरौँ अब यो यता राख्दा केही फरक पर्दैन होइन अथवा फाइलमा गएर न्यू फाइल गऱ्यो भने न्यू फाइलको आर स्क्रिप्टमा गयो भने चाहिँ नयाँ ऊ खुल्छ है अथवा कन्ट्रोल सिफ्ट एन हान्यो भने पनि यो नयाँ चाहिँ ट्याब खुल्छ अब यसमा चाहिँ अब हामीले सबभन्दा सुरुमा गर्ने काम के भनेको थियौँ वर्किङ डिरेक्टरी चाहिँ सेट गर्न पऱ्यो अघि बनाएको हामीले जहाँ चाहिँ सिएसबी फाइललाई सेभ गरेका छौँ त्यो फोल्डरलाई चाहिँ वर्किङ डिरेक्टरी बनाउनु पऱ्यो सबभन्दा सुरुमा होइन त्यसको लागि के गर्ने सेसनमा जाने सेट वर्किङ डिरेक्टरीमा जाने चुज डिरेक्टरीमा जाने होइन त्यसपछि हामीले कुन कहाँ हो यो डी ड्राइभको WRDभित्र चाहिँ सेभ गरेका छौँ होइन अब यसैलाई चाहिँ ओपन योभित्र गएर ओपन गरिदिने ओपन गरिसकेपछि यहाँ कमान्ड आयो हो सेट ए के अरे सेट वर्किङ डिरेक्टरी भनेको सेट WD होइन ब्रैकेटभित्र डी ड्राइभ अनि यसको पाथ त्यहाँ छ होइन यसलाई यो कमान्डलाई मैले यहाँ पेस्ट गर्थेँ कसो चाहिन्छ भनेर अहिले फेरि एकचोटि फेरि रन गरिदिउँ मेरो कमान्ड रन भयो है अब हामीले के गर्नु पऱ्यो अब यहाँ हेर्ने हो भने वर्किङ डिरेक्टरी सेभ गरिसकेपछि यो फाइल्समा गएर हेर्ने भने यहाँ हाम्रो त्यो वर्किङ डिरेक्टरीभित्र के छ सबै देखिन्छ हो अनि त्यसपछि अब हामीले सिएसबीलाई यहाँ हामीले अहिले युज गर्ने के हो टिएनइबी भन्ने हो अब यो टु फ्याक्टरको होइन अब यसलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हामीले सिएसबीको फर्ममा चाहिँ सिएसबीलाई चाहिँ एक्सेल फाइल ए के अरे सरी यो आरको फाइलमा चाहिँ इम्पोर्ट गर्नु पऱ्यो होइन आरको एउटा फाइल गराउनु पऱ्यो अब यो टु फ्याक्टरको लागि काम गर्नलाई हो त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि एउटा आरको फाइल क्रिएट गर्छौँ जस्तै नाम दिउँ एउटा सिम्पल नाम दिउँ होइन जस्तै के दिउँ त भन्दाखेरि हिमाल भनेर नाम दिउँ मैले हिमाल भन्ने नाम दिउँ होइन हिमाल भन्ने नाम दिइसकेपछि अब रिड डट सिएसबी हाल्न पऱ्यो है अनि त्यसपछि हाम्रो फाइल नेम के हो ट्याक्क जे छ त्यही लेख्न पऱ्यो होइन टिएनइबी डट सिएसबी हो अनि यो यो चाहिँ इन्भर्टेड कमाभित्र हुनु पऱ्यो इन्भर्टेड कमाभित्र भएपछि यस्तो ग्रिन कलरमा आउँछ है अनि त्योभन्दा इन्भर्टेड कमाभन्दा बाहिर निस्केर कमा लेख्नु पऱ्यो हेडर इक्वल टु ट्रु हाम्रो डाटाको माथि हेडिङ छ भनेको के जस्तै रेप्लिकेसन ट्रिटमेन्ट के लेखेको छौँ नि हामीले त्यो हेडिङ छ भनेको है अब यो कमान्डलाई रन गरिदिउँ कमान्ड रन भयो हाम्रो हिमाल भन्ने फाइल आरको फाइल बन्यो त्यो फाइलभित्र के आयो त भन्दाखेरि हामीले अघि सेभ गरेको सिएसबी टु फ्याक्टरको टिएनइबी भन्ने सेभ गरेको थियौँ त्यो आयो
अब यो फाइल भित्र के छ भनेर हेर्नलाई एसटीआर भन्ने कमान्ड हान्नु पर्यो हैन एसटीआर भन्ने कमान्ड हान्ने इन्टर हानिसकेपछि यस्तो ब्रैकेट आउँछ एसटीआर हैन अनि त्यसपछि त्यो भित्र केलाई हेर्ने हो त भन्दा हिमाललाई हैन अब यसलाई रन गर्दिम कन्ट्रोल इन्टर थिचेर यहाँ देखियो अब यो ए फाइल हो नि हामीले अघि युज गरेको रेप्लिकेसन हैन पोल्ट्री म्यानुअल फस्फोरस यो नाइट्रोजन अप्टेक एक्स्ट्रा यो यसमा भेरिएट भयो यो तिनवटा चाहिँ हाम्रो के हो यो तिनवटा चाहिँ हाम्रो फ्याक्टर्सहरू हो अब यिनीहरूलाई फ्याक्टर बनाउनु पर्ने हुन्छ हामीले हो त्यही भएर अब चाहिँ के हान्ने त भन्दाखेरि यहाँ जस्तो छ त्यस्तै हान्नुपर्ने हुन्छ है अब हिमाल डलर होइन हिमाल पछि डलर डलर हानिसकेपछि के आउनु पर्यो त्यो भित्र के छ भनेर देखिन्छ होइन रेप भन्ने छ यो क्याप हिजो हाम्रो सानो आर भएको रेप लेखाएको थियौँ अझ क्यापिटल लेखाएको थियौँ त्यही भएर क्यापिटल रेप भन्ने आउँछ होइन त्यसमा क्लिक गरेपछि आयो इक्वल टु होइन एज डट फ्याक्टर एउटा कुरा चाहिँ के छ त भन्दाखेरि आरले स्पेस कहिले पनि लिँदैन है स्पेस लिँदैन त्यो बिचमा दुइटा कमान्डको बिचमा हामीले स्पेस हाने पनि नहाने पनि केही फरक पर्दैन त्यो स्पेसको चाहिँ हुँदैन यसमा एज फ्याक्टर आयो होइन अनि त्यसपछि फेरि हिमाल डलर रेप अगाडि जे हानेछ त्यही हान्नु पऱ्यो कन्ट्रोल इन्टर हानिसकेपछि रन भयो है अब फेरि अर्को यो यसपछि फेरि के छ त हाम्रो अर्को सेकेन्ड पोल्ट्री म्यानुअललाई पनि के अरे पोल्ट्री म्यानुअललाई पनि हामीले फ्याक्टर गराउनु पर्ने हुन्छ तिनवटा फ्याक्टर हो हामीले होइन त्यही भएर है जस्तै हिमाल सरी डलर अनि यो सेकेन्ड पिएमलाई गराउने होइन पिएम पी अन्डर स्कोर एम हान्नु पर्यो इक्वल टु एज डट फ्याक्टर होइन फेरि हिमाल डलर पी अन्डर स्कोर एम नै हान्नु पर्यो होइन हो अब यति भइसकेपछि यसलाई पनि फेरि रन गरिदिउँ कन्ट्रोल इन्टर हान्यो भने अथवा यहाँ गएर यहाँ थिचेर यहाँ गएर रन गरेपछि रन हुन्छ होइन अनि त्यसपछि अब अझै पोल्ट्री म्यानर पछि अर्को फ्याक्टर पनि हाम्रो बाँकी छ के छ त यहाँ हेरौँ त फर्स्ट पिएचओ एसपी भन्ने फ्याक्टर बाँकी छ होइन यो पनि फ्याक्टर हो नि हाम्रो गराउनु पर्ने त्यही भएर फेरि हिमाल डलर सरी डलर होइन पिएचओएसपी होइन पिएचओएसपी इक्वल टु एज डट फ्याक्टर हिमाल डलर पिएचओएसपी अब यो कमान्डलाई पनि रन गर्ने भनिसकेपछि अब हाम्रो तिनटै फ्याक्टरमा चाहिँ चेन्ज भएको हुनुपर्छ होइन यो रेप्लिकेसन पोल्ट्री म्यानुअल र फस्फोरस चाहिँ तिनटै चाहिँ फ्याक्टरमा चेन्ज भएको हुनुपर्छ त्यसको लागि फेरि हेर्नलाई हामीले के गर्नु पर्यो एसटिआर हान्नु पर्यो एसटिआर कमान्ड होइन एसटिआर हानेर अनि त्यसपछि हामीले फेरि हिमाल हिमाल हालिसकेपछि स्टार एसटि यो हिमालको डाटाहरू देखाउँछ होइन अब हेरौँ त यो यसमा यसमा अब चाहिँ फ्याक्टरमा कन्भर्ट भएको देखायो बल्ल होइन रेप्लिकेसन भनेको छ के भनेको छ अनि ती फ्याक्टर भनेको छ लेभल तिनवटा लेभल हुनेछ हो तिनवटा रेप्लिकेसनमा हाम्रो पोल्ट्री म्यानुअल चारवटा लेभल हुनेछ चारवटा पोल्ट्री म्यानुअलको लेभलहरू छ होइन फस्फोरसको तिनवटा लेभल हुनेछ होइन तिनवटा डोजको फस्फोरस छ ती चारवटा डोजको पोल्ट्री म्यानुअल छ होइन यो मिल्यो होइन यो सबै कुराहरू है अब त्यसपछि हामीले के गर्ने हो त भन्दाखेरि हामीले अब लिनियर मोडल एजम्सन चाहिँ चेक गर्नुपर्ने हुन्छ है त्यही भएर हामीलाई अब के चाहियो त भन्दाखेरि कमान्ड हामीलाई जिबिएलएमए प्याकेज चाहियो त्यसको लागि हो जिबिएलएमए प्याकेज चाहिँ हामीले इन्स्टल गरिसकेका छौँ अब लोड गरे मात्रै हुन्छ त्यही भएर रिक्वायर भन्ने कमान्ड हानु रिक्वायर होइन जिबिएलएमए भनेर आइहाल्यो तल होइन त्यसलाई सिलेक्ट गरिदिउँ कन्ट्रोल इन्टर हानिदिउँ लोड भयो लोडिङ रिक्वायर्ड प्याकेज भनेर चाहिँ रातो अक्षरमा देखाएको छ लोड भयो कि भएन कन्फर्म गर्नलाई फेरि यहाँ थिचेर रन गरिदिउँ हो रन गरिसकेपछि अब चाहिँ अहिले त्यो निलो अक्षरमा मात्रै देखायो है अब लोड भइसक्यो भनेर बुझ्नु होइन अब त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि यो हिमाल भन्ने ऊ चाहिँ हानिराख्नुपर्छ त्यही भएर पहिला हामीले एउटा एट्याच भन्ने फङ्सन युज गर्छौँ एट्याच भन्ने ऊ गरिसकेपछि हिमाल भन्ने हिमाल डलर भनेर हानिराख्नु पर्दैन क्या है त्यही भएर अब यहाँ एउटा एट्याच भन्ने कमान्ड हान्छौँ होइन अनि त्यसपछि चाहिँ
केलाई चाहिँ एट्याच गर्ने त भन्दाखेरि हिमाल भन्ने फाइललाई, यहाँ भएको हाम्रो इन्भाइरोमेन्टमा भएको हिमाललाई होइन, यसलाई रन गर्छौँ, हिमाल एट्याच भयो। भइसकेपछि अब हामी जिबिएलएमए टेस्ट गर्छौँ। जिबिएलएमए टेस्ट गर्नलाई हामी के कमान्ड हान्छौँ त भन्दाखेरि जिबिएलएमए होइन, अनि त्यसपछि यो ब्रेकेट खोल हान्छौँ होइन, ब्रेकेट हानिसकेपछि यो लिनियर मोडल चेक गर्ने हो, त्यही भएर एलएम, फेरि ब्रेकेट ओपन गर्छौँ। अनि त्यसपछि अब हाम्रो यो हामीले के को जिबिएलएमए टेस्ट गर्ने त भन्दाखेरि सुरुमा हामी के को गरौँ, एनएसको गरौँ अथवा नाइट्रोजन अपटेक बाई स्ट्रकै गरौँ होइन, सुरुको हाम्रो बिहेभियर त्यही छ है। त्यही भएर नाइट्रोजन अन्डर स्कोर एन अन्डर स्कोर एस होइन इज द फङ्सन अफ के को फङ्सन हो त हाम्रो यो, हाम्रो यो चाहिँ हाम्रो एनोभा हामीलाई चाहिएको जस्तो निकाल्नलाई अब यहाँ कमान्ड मिलाउने हो क्या हामीले। पहिला सुरु हामीलाई सोर्स अफ भेरियन्सहरू हामीले जाने होइन, पहिला सुरु हाम्रो सोर्स अफ भेरियन्सहरू टु फ्याक्टरमा के हुन्छ, रेप्लिकेसन हुन्छ हो, हाम्रो रेप्लिकेसनको आर कस्तो छ, क्यापिटल छ है, त्यो कुरा याद गरिराख्नु पर्यो। त्यही भएर क्यापिटल आर ई पी सरी पी हानिसकेपछि यो रातोले त रातो लेबल लगाएको रेप आयो नि, यसलाई क्लिक गर्दै रेप्लिकेसन। अनि अर्को त्यसपछि सोर्स अफ भेरियन्स के चाहिन्छ हामीलाई, यो पोल्ट्री म्यानुअर भन्ने चाहिन्छ। त्यही भएर पी क्यापिटल पी अन्डर स्कोर क्यापिटल एम भनेर हान्नु भयो होइन, यसरी देखायो प्लस। अनि अर्को के हो सोर्स अफ भेरियन्स, भेरियन्स भनेको हाम्रो फस्फोरस हो होइन, स्मल लेटरमा छ पिएचओएसपी, यो देखाइहाल्यो, यसलाई क्लिक गर्थ्यो। अझ यसमा त अर्को के पनि हुन्छ सोर्स अफ भेरियन्स, भेरिएसन भनेको अथवा सोर्स अफ भेरियन्सकै के हुन्छ, फेरि अझै इन्टरेक्सन पनि हुन्छ हो। त्यही भएर के को इन्टरेक्सन, पोल्ट्री म्यानुअर र फस्फोरसको इन्टरेक्सन। त्यही भएर पिएचओएसपी होइन सरी पोल्ट्री म्यानुअर पहिला पी अन्डर स्कोर हाम्रो फर्स्ट फ्याक्टर पिएम, पिएम हो, त्यही भएर पी अन्डर स्कोर एम। अब यो आरसिबिडीमा त जता हाने पनि केही फरक पर्दैन, अगाडि पछाडिको केही फरक पर्दैन, यो स्प्लिट प्लटमा चाहिँ पिएम इन्टु स्टार हान्ने है, इन्टु भनेको यो स्टार एटमा हुन्छ होइन, स्टार सिफ्ट एट हानिसकेपछि स्टार आउँछ, स्टार अनि त्यसपछि पिएचओएसपी। यो कमान्ड हानिसके, यो कमान्डलाई रन गर्ने है, यो पनि अलिकति हाइपोथेटिकल डाटा थियो, त्यही भएर नट सेटिस्फाइड भनेको छ है यसको पनि। अब नट सेटिस्फाइड भनिसकेपछि के गर्नुपर्छ भनेको थिएँ मैले, यसको चाहिँ हामीले डाटा ट्रान्सफर्मेसनमा जानुपर्छ भनेको थिएँ। डाटा ट्रान्सफर्मेसन हामीले हिजो डिस्कस गरिसकेका छौँ होइन, हिजो डिस्कस गरिसके हो नि डाटा ट्रान्सफर्मेसन है। अर्को त्यसपछि चाहिँ त्यसपछि अब यो जिबिआरएमए टेस्ट गरौँ, मानौँ चाहिँ यो एजम्पसन सेटिस्फाइड कुन फ्याक्टरको चाहिँ यो भयो भनेर कन्फर्म गर्न मिल्दैन सर, जस्तै अब एजम्पसन नट सेटिस्फाइड भनेको छैन, यो हाम्रो टेस्टबाट आउने ट्रिटमेन्टहरूको मिनहरू छ नि, हो तिनीहरूले गराएछ कि गराएको छैन भनेर हेर्ने हो क्या हामीले। यो फङ्सनको चाहिँ हामीले अथवा यो मोडलको, हाम्रो यो मोडल लिनियर मोडलमा छ कि छैन भनेर मोडललाई चाहिँ टेस्ट गर्ने हो हामी है। एउटा कुनै यो जस्तै हामीले लग लग ट्रान्सफर्मेसन गर्नु पर्यो पनि, अब फस्फेटको लागि गर्ने कि अब अर्को पोटासियमको गर्ने, त्यस्तो होइन सर यसमा। कस्तो भन्दाखेरि हामीले त यो भेरिएटहरू छ नि जुन पछाडिको, हजुर हामीले यो रेप्लिकेसन पिएम फस्फोरसलाई किन ट्रान्सफर्म गर्नु पर्यो त, यिनीहरू त फ्याक्टरहरू हो होइन, यिनीहरू त जति 1, 2, 3 छ, यिनीहरूले गर्दाखेरि केही भएन है, यिनीहरू त यहाँ त नम्बर नभएर यहाँ लेटर राख्दा पनि हुन्छ हुन चाहिँ मैले भन्न खोजेको त्यही यो एनएस पछाडिको भ्यालुलाई नै त्यस्तो तिनलाई ट्रान्सफर्म गर्ने त्यसलाई भन्नु। यो भ्यालु अहिले हामीले के को लिनियर मोडल टेस्ट गर्यौं, एनएस को गरेको हैन ए हजुर हजुर है, यो अथवा नाइट्रोजन अप्टिक बाई स्ट्रक को गरेको हो नि त लिनियर मोडल चेक, एनएस लाई ट्रान्सफर्म हो, यसकै फंक्शन गरेको, यसकै फंक्शन को गरेको हो नि त नाइट्रोजन। यो भनेको के हो त भन्दाखेरि जिबिएलएमए टेस्ट गर, के को त भन्दाखेरि यो फङ्सनको लिनियर मोडलको चाहिँ जिबिएलएमए टेस्ट गर भनेको। फङ्सन के हो त भन्दाखेरि नाइट्रोजन अपटेक बाई स्ट्र इज द फङ्सन अफ रेप्लिकेसन फोस्फोरस के अरे पोल्ट्री म्यानुअर फोस्फोरस एन्ड इन्टरेक्सन अफ
मिलिट्री म्यान्योर एन्ड फस्फरस भनेको हो कि यो फङ्सनको चाहिँ हामीले ग्लोबल भ्यालिडेसन फर लिनियर मोडल एजम्सन चाहिँ चेक गरिम ए है। ओके सर ओके यस अब यो कमान्ड यदि अब हामीले एकचोटि बक्स प्लट पनि हेरौँ, के अरे हाम्रो के थियो यहाँ नाम हिमाल, एट्याच गरिसकेका छ हामीले, अब हिमाल हानिराख्नु परेन क्या, त्यही भएर एट्याच नगरेको भए फेरि हिमाल हान्नु पर्थ्यो, एट्याच गरिसकेका छ भनिसकेपछि अब सिधै एन अन्डर स्कोर यसको चाहिँ यो यसको चाहिँ बक्स प्लट हेरौँ ह, यस्तो खालको बक्स प्लट बन्यो। यसमा पनि हिजोको पनि डाटा यही नै थियो है, मैले त्यो सेम खालको बक्स प्लट बनाएको छ, त्यही भएर मैले त्यो डिजाइन उतापट्टिको मात्रै चेन्ज गरेँ हो, फ्याक्टरहरू त मात्रै चेन्ज गरेँ हो, डाटा चाहिँ त्यही थियो त्यही भएर है। अब त्यसपछि यो बक्स प्लटमा हेरेपछि थाहा हुन्छ क्या कतातिर चाहिँ भ्यालुहरू डेभिएट भएको छ भनेर, कहिलेकाहीँ चाहिँ यो कनेक्ट छ मेरो, सुन्ने छ छ कि सर, नि, कनेक्ट छ सर। कनेक्ट छ है अहिले, एकछिन लाइन गएको बेला एकछिन डिस्कनेक्ट हुन्छ क्या यहाँ चाहिँ। त भन्दाखेरि अब हाम्रो एनोभातिर जान्छौँ भने हामी यदि यो लिनियर मोडल मोडल के अरे यो सेटिस्फाइड भएको भए त कम्तीमा पनि यो तिनवटा चाहिँ सेटिस्फाई भएको हुनु पऱ्यो, ग्लोबल स्ट्याट स्क्युनेस र कर्टोसिस है, मानव सेटिस्फाइड छ भनौँ अहिले, अरू अरूभन्दा पनि अहिले कमानतिर जाउँ अब हामी है। अनि त्यसपछि अब यहाँ सुरुमा एनोभाको काम गर्छौँ हामी अब है, यो गरिसकेपछि त्यसको लागि एनोभाको काम गर्नलाई हामीलाई के चाहियो, एग्रिकोले भन्ने प्याकेज चाहियो, त्यही भएर पहिला सुरु हामी के गर्छौँ त भन्दाखेरि रिक्वायर होइन एग्रिकोले यो कमान्ड लोड हानिसकेपछि प्याकेज लोड हुन्छ होइन, यो लोडिङ प्याकेज भन्यो अहिले, यो चाहिँ वार्निङ मेसेज भनेको छ, यो भर्सनमा चाहिँ बिल्डिङ भएको भने त्यसले केही फरक पर्दैन, फेरि रन गरिदिउँ, अब त्यस्तो केही भन्ने होइन होइन। अनि त्यसपछि चाहिँ एग्रिकोले प्याकेज रन भइसकेपछि अब एनोभाको लागि हामी एउटा फाइल बनाउँछौँ हो, एनोभालाई स्टोर गर्ने एउटा फाइल बनाउँछौँ हो, त्यसको लागि चाहिँ हामी के कमान्ड हान्छौँ त भन्दाखेरि एनो अन्डर स्कोर आउट भनौँ न होइन, आउट भन्ने एउटा फाइल बनाऊ होइन, यो फाइललाई चाहिँ गरम भनौँ होइन, यसरी चाहिँ एरो बनाएर एसाइन गर्नु पर्यो, यसरी सिङ्गल फ्याक्टरको लागि एनोभाको कमान्ड कस्तो हुन्छ, अब माथि लिनियर मोडलमा जुन फङ्सन हानेको थियौँ त्यही फङ्सन नै युज हुन्छ है, यसलाई ल्याएर यहाँ भएकोलाई कपी गरेर पेस्ट गर्दै पनि हुन्छ, केही फरक पर्दैन है, अथवा कमान्ड नै हालौँ न होइन, इनोभा सरी इनोभा होइन, अनि त्यसपछि योभित्र चाहिँ के हान्नु पर्यो, एलएम हान्नु पर्यो है, अनि के को गर्दैछौँ हामी अहिले, इनोभा नाइट्रोजन अपटेक ड्राइभ स्ट्रक हो होइन, एनएस जुन छ त्यहाँ त्यो नाम नै हान्नु पर्यो, अनि त्यसपछि यो के को फङ्सन हो, रेप्लिकेसन क्यापिटल आरइपी होइन प्लस पोल्ट्री म्यानुअर पी अन्डर स्कोर एम छ होइन हाम्रो पोल्ट्री म्यानुअरको, प्लस फस्फरस पिएचओएस आइसक्यो, फस्फरस प्लस इन्टरेक्सनको कुरा पनि आयो होइन, सरी पिएम होइन पी अन्डर स्कोर एम इन्टु पिएचओएसपी है, यो कमान्ड हानिसकेपछि यसलाई रन गरिदिउँ, यो कमान्डले रन गरिसकेपछि त्यहाँ गएर यहाँ इन्भाइरोमेन्टमा गएर एनओ आउट भनेर सेभ भयो, अब फेरि एएनओ एनओ आउट भनेर यसरी हानिसकेपछि यसलाई रन गरिदिउँ होइन, एएनओ ओटी भनेर
यसलाई रन गरिसकेपछि हाम्रो यहाँ इनोभा आयो. इनोभा यसमा के देखिएको छ त भन्दाखेरि इन्टरेक्सन चाहिँ सिग्निफिकेन्ट देखिएको छैन होइन, यही इनोभा हो नि हाम्रो हो. इनोभा मिल्या छ, चेक गर्नु पर्यो है, इनोभा मिल्या छ कि मिल्या छैन भनेर चेक गर्नु पर्यो है. जस्तै रेप्लिकेसन तिनवटा थियो, एन माइनस वान होइन टू भयो, पोल्ट्री म्यानुअलको चारवटा लेभल थियो होइन, अनि यो चाहिँ फोर माइनस वान थ्री भयो, यसको रसको दुइटा लेभल थियो होइन, यो चाहिँ एन माइनस वान यो पनि होइन, के अरे ए माइनस वान भयो पिएमको, यसको बी माइनस वान भयो होइन, टू भयो है, थ्री माइनस वान टू भयो, यो चाहिँ वान फोर माइनस वान इन्टु थ्री माइनस वान होइन, इन्टरेक्सनको त्यही हुन्छ. डिग्री अफ फ्रिडम भनेको 22 आयो रेजुल्टको. अब यो टोटल डिग्री अफ फ्रिडम हाम्रो 36 यो सबै घटाउँ त 22 आउनुपर्छ, आउँछ कि नै, 36 6 घटायो 30 भयो, 2 घटायो 28 हो, अब 28 2 घटाए 26, 26 3 घटाए 22 भयो होइन, 22 आयो है. अब त्यसपछि चाहिँ हाम्रो के सिग्निफिकेन्ट रहेछ त भन्दाखेरि यो चाहिँ यो यो चाहिँ 5% सिग्निफिकेन्ट रहेछ, यो चाहिँ हाइली सिग्निफिकेन्ट छ, यो दुइटै है, यो दुइटैलाई चाहिँ यहाँ तल देखाएको छ हाइली सिग्निफिकेन्ट छ. हामीले यो एनोभा पनि के हुन्छ त भन्दाखेरि एपेन्डिक्समा चाहिँ राख्नुपर्ने हुन्छ है, कसैले एनोभा राख्छ, कसैले चाहिँ यो मिनी स्क्वायरको भ्यालु मात्रै राख्छ है, डिग्री अफ फ्रिडम र मिनी स्क्वायरको भ्यालु मात्रै राख्छ, कसैले चाहिँ फुल एनोभालाई नै एपेन्डिक्समा राख्छ. त्यही भएर यो एनोभा आउने बित्तिकै पनि यसलाई कपी गरेर हामीले एउटा एपेन्डिक्सको फाइल नयाँ क्रिएट गरेर त्यहाँ राखिराख्नुपर्छ है, सरी यसलाई कपी गरेर हामीले चाहिँ जस्तै टेबल एउटा एपेन्डिक्स भन्ने टेबल गराम. अगाडिको वान फ्याक्टरमा हामीले यो कपी गर्न अलिकति बिर्सेको थियौँ है, पछाडि एपेन्डिक्समा चाहिँ एनोभा राख्नुपर्ने हुन्छ क्या, यसरी चाहिँ राखिराखौँ, पछि यसलाई मिलाउने कुराहरू छुट्टै छ. अब यो टेबलमा मिलाउनु पर्ने हुन्छ, यसलाई पनि त्यो हाम्रो उताको टेबलमा मिलाएको जस्तै मिलाउनु पर्ने हुन्छ है, त्यस्तै कुराहरू मिलाउनु पर्ने हुन्छ. यो यहाँ यहाँ चाहिँ जस्तै यहाँनिर मात्रै हामीले जस्तै यसलाई कहिले काहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई नै इन्सर्टमा गएर टेबलमा गएर यो फर्म पनि लिन सक्छ है, अनि कन्भर्ट टेक्स्ट टु टेबलमा गयौँ भने यसले लिएन, अहिले ट्याबले छुट्याउने गरे भने पनि भएन है, यो अथवा यसलाई एक्सलमा पेस्ट गरेर ल्यायो भने पनि सजिलो हुनसक्छ. एउटा एउटा त्यो टेबलको फर्ममा चाहिँ त्यसलाई राख्नु पर्यो अब त्यहाँ लगेर फेरि है. अब त्यो त्यो एपेन्डिक यो एनोभालाई कपी गर्ने कुराहरू भयो होइन अहिलेसम्म चाहिँ. अब अब यसपछि हामी के गर्छौँ त भन्दाखेरि डङ्कन मल्टिपल रेन्ज टेस्ट गर्नुपर्ने हुन्छ है, डिएमआरटी गर्नुपर्ने हुन्छ. डिएमआरटी गर्नलाई हामी के कमान्ड दिन्छौँ त भन्दाखेरि डिएमआर अन्डर स्कोर आउट, यो फाइल जे राखे पनि हुन्छ है, यो नाम आफूलाई सम्झिनलाई सजिलो हुन्छ भनेर मैले यसो राखेको अन्डर स्कोर वे आउट भनेर राखेँ. अब यसलाई चाहिँ एसाइन गर्नु पऱ्यो यो फाइललाई होइन, भ्यालु एसाइन गर्नुपर्ने हुन्छ. त्यही भएर यस्तो एरो गराउने होइन, यतातिर जुनलाई चाहिँ फाइलतिर फर्काउनु पऱ्यो क्या एरोलाई जहिले पनि है. अनि त्यसपछि अर्को चाहिँ त्यसपछि के हान्नु पऱ्यो त भन्दाखेरि विथ होइन, विथ हो, अनि हाम्रो कुन फाइलको हो, हिमाल भन्ने फाइल होइन, कमा है, के होइन, डङ्कन डट टेस्ट हो. त्यसपछि के को चाहिँ हामीले डङ्कन टेस्ट गर्दैछौँ, नाइट्रोजन अपडेटको एन अन्डर स्कोर एस होइन, एन अन्डर स्कोर एस
अनि त्यसपछि कमा दिने अनि के को लागि गर्दैछौँ। अब पहिला सुरु चाहिँ हामीहरू यो दुइटै सिग्निफिकेन्ट आयो भनेपछि पोल्ट्री म्यानुअरको पनि हामी